Hi everyone and welcome back to our channel. Mahosumi Rasago Jojo Sope Jana Sanji Hununchola or Kyoto Naya vlog Kasatma Isaac Kuchu Babulaj Azamile Ogarine Boki Kiniki Pichadi with Tisaro Bosna Mandane Meritari Zana Viewers Alibanunza Pichadi Poki Bandere Sojilunsani Vanera Sojilutamalaunza or Babu Alikutipan Bosna Mandana Pichadi Ragivani Pure Ogari Puri Jundera here Nakosakiniki obviously Ogari Bazar Molikiki Gori Kuchu Usla to hear Naman Lagi Ransan. On Pichari of the cat was usually kept in Dekana, which an ondatio on the lachemoli feed you rammer song of Pahar Rag the Sakikuchu, like a plant or maponis, like use Gonosakinja as a fertilizer, as a consumer with them is simple, my breakfast in Haredi Gorikuchu, Alia Lachemoli Boko, school match, holder upon Yako, or your time as a babu goes, soothing well upon you boys, a titsy tunes and Bihana Utera, other Gandapachi, Uskobe, soothing well by Sakikunza, Ramal's Hulk Alikiti, you bread ma, you last time could bread Alikiti Bakitu, this my cream cheese alero on Dalabani. At Gori sakeko chu ra so babula chai maile khana usko thyo utyo khuai disakeko purai te khauda khair hunthe haat le purai mero luga bhari khopta thyo luga chai maile change gariraako ra ekchin usla maile carton lagaideko chu basna manira chaina muni 10:30 jati bhaisakeko chha hai babu ekchin sutyo pani khana khaera ekchin sutyo aadha ghanta jati sutyo tespachi aba chai usudaina aba usko didi aisakepachi ekchin khelepachi ballo 1 baje tira usko sutne time chha. Also, when you use like quite this of it, so steam to slime, rather than my dinner go records my HD. You made this in the room. Logara? Okay, my layer as malala is already boiling or rack this of you see a side map. Logara Piasmania, ready boys, I gave us all the loss of not work with the cutera, was born on a suru go to time with the boys of it. Babula to Malia over in a bogey man, Dagos, I know. र यहाँ राजमाला लगाउनको लागि तयारीहरु म गर्दै छु राजमा त मैले अलरेडी नै उसिनि सकेको छु र त्यसपछि लौकालाई मैले यहाँ प्याज र लसुन अदुवा सँग भुटी सकेको छु र यो रेसिपी चाहिँ हुन्छ नि मेरो उता मामा माइजूहरु हुनुहुन्छ बुटवलमा माइजूले बनाउनु हुन्छ कहिलेकाहीँ गएको बेलामा हुन्छ नि उता बुटवल दिरे गएको बेलामा पहिला पहिला त गइन्थ्यो मामा घरहरु पनि अल त धेरै वर्ष भइसक्यो मामा घर पनि नगएको अनि माइजूले बनाउनु हुन्छ लौका र राजमाहरु यसरी मिक्स गरेर मलाई एकदमै धेरै मिठो लाग्थ्यो अब उहाँहरुको खाना हुन्छ नि एकदमै धेरै सादा हुन्छ तर एकदमै धेरै मिठो पनि लाग्छ गर्मी एकदमै धेरै गर्मी पनि हुन्छ नि त उता त र मैले यहाँ पानी लगाएर सिटी लगाइसकेको छु दुई तीन सिटी लगाइसकेपछि चाहिँ अब मैले यहाँ राजमालाई पनि मिक्स गरिदिए सेतो खालको जुन त्यो बोडी टाइपको हुन्छ नि त्यो पनि हजुरहरुले लौकासँग एड गरेर खानु भयो भने त्यो पनि एकदमै धेरै मिठो हुन्छ या त बोडीहरुसँग पनि मिक्स गरेर खान सक्नुहुन्छ तोरै मैले पानी लगाइदिए राइससँग अलिकति रस होस् भनेर गरम मसला पनि एड गरिसकेपछि अब म यसलाई 4-5 मिनेट एकदमै लो फ्लेममा पाक्न दिन्छु र आलेला पनि मैले स्कुलबाट लिएर आइसकेको स्कुलबाट अनबितिको उसले खाना खान त्यति मानिराको हुँदैन त्यही भएर सबैभन्दा पहिला चाहिँ म यहाँ खाना खान्दै छु उसले चाहिँ भाइलाई हेर्छ रे मैले चाहिँ माथिबाट यो सल हुन्छ नि लगाइदिएको थिएँ किनकि मलाई देख्यो भने फेरि झन् मलाई खाना खान नै दिँदैन उसले र आज चाहिँ क्लाइमेट पनि यस्तो भइरहेछ कि पुरै पानी पर जस्तो पनि भइरहेको थियो लगभग 1 बजेतिर चाहिँ अनि 1:30 बजेतिर चाहिँ फेरि पानी पनि पर्न थाल्यो यो चाहिँ सायद फर्स्ट रेन होला है यहाँ युएईमा चाहिँ पानी पर्दा पनि हुन्छ नि एकदमै धेरै मनै एकदम खुसी भए जस्तो हुन्छ नि त्यस्तो भइरहेको थियो मलाई चाहिँ ग्याडाङगुडुङ पनि चलिरहेको थियो फेरि ग्याडाङगुडुङ आउँदाखेरि चाहिँ मलाई फेरि एकदमै धेरै डर लाग्छ झन् उता केरेलामा हामीहरू म बच्चाहरूसँग एक्लै बसेको बेलामा झन् एकदमै धेरै डराउँथेँ म बाबु चाहिँ यहाँ सुतिरहेको छ अनि बाबुलाई कुरेर आलिया यहाँ नै उसको के गेमहरू खेलेर बसिरहेको छ मैले चाहिँ यो जुन स्टिमर छ नि हल्का लगाइदिएको छु किनकि पानी पर्न थालिसकेपछि अब यो बाहिर यति धेरै माटोहरू छ नि त अनि एकदमै डस्ट जस्तो स्मेलहरू आउँछ रुमभित्र पनि त्यही भएर मैले यो लगाइदिएको छु त्यसै पनि बाबुलाई सन्जो पनि छैन नि त आज चाहिँ क्लाइमेट पनि एकदमै चिसो चिसो भइरहेको छ अनि 2:30 बजेतिर हस्बेन्डले पनि फोन गर्नुभएको थियो आज चाहिँ पानी परेको कारणले गर्दाखेरि उहाँ बाहिर जान पाउनु भएन छ खाना खानको लागि अनि 2:30 बजेसम्म पनि मैले खाना खाएको छुइनँ भनेर भनिराख्नु भएको थियो त्यही भएर चाहिँ अब उहाँ आउनु भइसकेपछि चाहिँ थुक्पा बनाउनुको लागि मैले यहाँ सामानहरू रेडी गरिसकेको छु नुडल्स पनि मैले अलरेडी बोइल गरेर राखिसकेको छु है र आलिया चाहिँ उता बाबुसँग बसिरहेको छ वेट गरेर बसिरहेको छ बाबु सुतेको लगभग 1.5 घन्टा चाहिँ हुन आइसकेको छ अनि एकदमै डिप निन्द्रामा सुतिरहेको छ
So you can make them waha only bella bonotu, waha only bella by sake, the sonic jar, by sake, this pretty job, possibly bound to cook a recipe with the molipoil and other like the editor shared body sake. The other sounds the mossanga terry, soggy, or you can thin of beans or thin, there are gazer, or gazer, pears, and ye gold bed out, molly carter, ready or racking to babu gulagi beneath our primalicana. Loga de gutu, rice or chamber, or good mix gorilla. So what you wish like quite into. Husband, I said, and Boko, so I was a little teacher that tato soup, thukpa ma wahala banar din, sure, hampen hanjo, eh, chiso majest to thukpa, there, hanaman laks and tongs up in the poya the malete, logara, piazra, loson odwala yaha, fry gor, the sure, espachi, moily, hide, gurry, gazer, gazer, has other beans or cakes or some of the add gonos of nuncha, raw gazala materi, egg the extra fry gordon, a piaz lap and terry fry gordina, esla logbook, this point is second at the fry gordi, sakipachi, moily, ha gold bada, chimoly, or a singe, packet of gold bada, add gurry kuchu, omino. टेस्टले दिन्छ नि त सो सबै मैले यहाँ फ्राई गरिसकेपछि सबै मिक्स गरिदिए मैले यहाँ र मसलाहरुमा चाहिँ मैले बेसार खुर्सानीको धुलो जीरा धनियाको पाउडर पनि म यसमा एड गरिदिन्छु अलिकति गरम मसला एड गर्छु र चाट मसलाले पनि धेरै मिठो टेस्ट लिएर आउँछ त्यो एड गरिसकेपछि यसलाई फेरि राम्रोसँग चलाउने र ढाकेर म केही बेर राख्दिन्छु जबसम्म यो हाम्रो गोलभेडा नरम हुँदैन र यदि हजुरहरुसँग यो चिकन स्टक हुन्छ नि क्यूब्स वाला त्यो छ भने हजुरहरुले त्यो एड गर्नु होला वेज स्टक के छ त्यो एड गरि भन्दा नि एकदमै धेरै मिठो टेस्ट लिएर आउँछ थुक्पाको मैले यहाँ ढाके राखेको थिए र त्यसपछि चाहिँ एकदमै तात तातो पानी मैले यहाँ मिक्स गरे उम्लिन पनि थालिसकेको छ यहाँ मैले चाहिँ आज बन्दा मिक्स गरि नै मसँग बन्दा थिएन तर म चाहिँ आज यहाँ लेट्युस मिक्स गर्दछु एकदमै लास्टमा युज गर्दछु जब यो ग्यास बन्द हुन्छ नि तब चाहिँ म लेट्युस युज गर्छु क्रन्ची क्रन्ची टेस्ट लिएर आउँछ मिठो पनि लाग्छ धनिया मैले यहाँ एड गरिदिए यो टाइममा चाहिँ हजुरहरुले अलिकति कागतीको रस पनि गर्नु होला मैले चाहिँ टेस्ट गर्ट एकदम अमिलो अमिलो लाग्यो मलाई चाहिँ त्यही भएर मैले एक्स्ट्रा यहाँ लगाएको छुइनँ र हस्बेन्डलाई मैले सर्भ गर्ने बेलामा काटेर लगाइदिएको थिएँ त्यो लेमन चाहिँ सो म यहाँ उम्लिसकेको भयो त्यसपछि मैले यहाँ लगाइदिएँ लेटुस अब चाहिँ म ग्यास बन्द गरिदिन्छु र यसलाई अब सर्भ गर्नतिर लाग्छु नुडल चाहिँ म यसमा एड गर्दिनँ नुडल चाहिँ म जुन बोल हुन्छ नि बोलमा नै एड गरेर माथिबाट यो सुप लगाउँछु सुप लगाइसकेपछि मैले माथिबाट यहाँ हल्का चिली फ्लेक्स लगाइदिएँ उहाँलाई पिरो पिरो खानु मन लाग्छ है पिरो खाना चाहिँ उहाँलाई एकदमै धेरै मनपर्छ र मैले यहाँ हट चिली सस पनि लगाइदिइसकेको छु माथिबाट र अब चाहिँ कागती काटेर म यहाँ साइडमा अलिकति लगाइदिन्छु र अब चाहिँ यो चाहिँ मैले हस्बेन्डको लागि गरेको उहाँलाई फर्स्टमा सर्भ गर्छु र अहिले चाहिँ बाहिर खेल्नु गएको छ साथीहरूसँग यसरी बनाएर खाँदा पनि धेरै मिठो हुन्छ है र रेसिपी कस्तो लाग्यो हजुरहरूलाई एक लाइक गर्न नबिर्सिनु होला है र हजुरहरूले हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला No, no, monkey. Jumping on the bed. Bed. Very back to kitchen. आज म बनाउँदैछु प्रॉन्स मसाला त्यसको रेसिपी हजुरहरुसँग म शेयर गर्छु है र यो ग्रेभी बनाउनको लागि चाहिँ मैले यहाँ यो फ्रेश नरिवल हुन्छ नि त्यसलाई भुटिसकेको छु सानो प्याज र खोर्सानीको साथमा र यसको ग्रेभी त एकदमै धेरै मिठो हुन्छ यदि हजुरहरुले अहिलेसम्म ट्राई गर्नुभएको छ नरिवलवाला ग्रेभी भने पक्कै पनि ट्राई गर्नु होला हजुरहरूलाई त्यो नरिवल खाएको जस्तो टेस्ट हुन्छ नि त्यो गन्ध हुन्छ त्यस्तो केही पनि हुँदैन एकचोटि ट्राई गर्नु होला है र कस्तो बनेको त्यो कमेन्ट पनि गर्न नबिर्सिनु होला र त्यसको ग्रेभी बनाउनको लागि सबैभन्दा पहिला त मैले यहाँ तेल लगाएर प्याज लगाइसकेको छु एउटा ठुलो प्याज
प्याजलाई मसिनो पारेर काटेर लगाइसकेपछि लसुन अदुवाको पेस्टलाई पनि मैले यहाँ एड गरिदिएँ. अब लगभग एक मिनट जति यसलाई राम्रोसँग भुट्ने र फुटिसकेपछि चाहिँ मैले यहाँ सेम टाइममा अलिकति गोलभेडा पनि एड गरिदिइसकेको छु, एकदमै पाकेको गोलभेडा. जबसम्म यो गोलभेडा अलिकति हुन्छ नि नरम हुन्छ तबसम्म हामीहरू यसलाई पकाइराख्नुपर्ने हुन्छ. र मसलामा चाहिँ जुन नर्मल मसलाहरू हुन्छ नि बेसार खुर्सानीको धुलो जिरा धनियाँको पाउडर त्यही नै यसमा युज भइन्छ. र यसमा चाहिँ अलिकति हजुरहरूसँग इमली छ भने इमलीलाई तातो पानीमा भिजाएर राखेर त्यसको रस पनि निकालिराख्न सक्नुहुन्छ या त डाइरेक्ट इमलीलाई पनि निकालेर हजुरहरूले यसमा डिप गर्न सक्नुहुन्छ. अलिकति अमिलो अमिलो पिरो पिरो नुनिलो नुनिलो जब यसको टेस्ट हुन्छ नि प्रन्सको एकदमै धेरै मिठो हुन्छ. यो ठुलो खालको जम्बो प्रन्स चाहिँ अलिकति टेस्टमा गुलियो गुलियो टेस्ट हुन्छ. त्यही भएर अमिलो एड गऱ्यो भने चाहिँ प्रन्सको धेरै मिठो टेस्ट आउँछ. यदि हजुरहरूसँग हरियो आँप सिजनको बेला त हरियो आँपहरू छ भने हरियो आँपहरूलाई पनि एड गरेर हजुरहरूले यसलाई बनाउन सक्नुहुन्छ. र मैले चाहिँ यहाँ प्रन्स एड गरिदिइसकेको छु. प्रन्स एड गरिसकेपछि यसलाई एक्स्ट्रा धेरै फ्राई गरिराख्नु पर्दैन. हल्का यो मसलामा मिक्स गरिसकेपछि जुन मैले पहिला रेडी गरेको थिएँ नरिवलवाला पेस्ट, त्यो पेस्टलाई मैले यहाँ एड गरिदिइसकेको छु. अब चाहिँ के गर्नुपर्छ भने एकचोटि फेरि यसलाई राम्रोसँग चलाएर अब कतिको हजुरहरूलाई ग्रेभी चाहिने हो है रोटीसँग खानको लागि या त राइससँग खानको लागि त्यो अनुसार हजुरहरूले यसमा पानी एड गर्नुहोला. मैले चाहिँ ठिकको पानी एड गरेँ किनकि प्रन्सलाई पाक्न धेरै टाइम लाग्दैन. अब चाहिँ यसलाई म 4-5 मिनट एकदमै लो फ्लेममा छोपेर राखिदिन्छु र प्रन्स गरेँ हाम्रो रेडी हुन्छ. लास्टमा हजुरहरूलाई यदि झान्न मन लाग्छ भने अलिकति यो तोरीको गेडा र करी पत्ता सुकेको खोर्सानीहरू हालेर यसलाई झान्न पनि सक्नुहुन्छ. लास्टमा म चाहिँ आज जान्दिनँ र यो टाइममा चाहिँ मैले यहाँ इमलीलाई पनि एकदमै सानो इमली धेरै पनि एड गर्नु पर्दैन. पाक्दै जाँदाखेरि यसले एकदम धेरै अमिलो छोड्दै आउँछ है. सो मैले यतिको सानो चाहिँ मैले एड गरिसकेको छु. र हाम्रो यहाँ प्रन्स ग्रेभी रेडी भइसकेको छ. हेर्न सक्नुहुन्छ एकदमै यो कलर पनि मजाको यसको आएको छ. माथि हल्का हल्का तेलहरू तैरिसकेको छ र यो टाइममा चाहिँ हुन्छ नि तेल तैरेपछि चाहिँ एकदमै मिठो ग्रेभी यसको बनेर आउँछ. र ग्रेभी हेर्न सक्नु धेरै मसला पनि यसमा छैन, ठिक्कको मसला नै मैले एड गरेँ तर ग्रेभी एकदमै मजाको भएको छ. सो यसरी नै हजुरहरूले नरिवललाई एकदमै थोरै भुटेर ग्रेभीहरूमा यसरी मिक्स गर्नुभयो भने ग्रेभीहरू पनि धेरै मिठो हुन्छ. र म चाहिँ एउटै थालमा आलियाको लागि र मेरो लागि सर्भ गर्दैछु. आज चाहिँ मैले योसँग खानको लागि रोटी केही पनि बनाएको छुइनँ. र आज चाहिँ मैले यो जुन स्टिम राइस केक हुन्छ नि त्यो बनाउनुलाई सजिलो पनि हुन्छ, धेरै टाइम पनि लाग्दैन र खानको लागि मिठो पनि हुन्छ प्रन्स गरेको यो ग्रेभीहरूसँग खानको लागि. കോഴിയമ്മയുടെ വീട് തന്നെ മിടുക്ക്. ഞാനേ അവളുടെ മുത്തച്ഛന പൂവൻ. र जब जब मेरो खाने बेला भयो बाबुले एकदमै धेरै दुःख दिन थाल्छ. कि त उसलाई निन्द्र लागिरहन्छ कि त उसलाई भोक लागिरहन्छ. यस्तै नै चलिरहन्छ सधैँ. अब यस्तै चलिरहेको छ है. यस्तै हुन्छ कि बाबु अब बच्चाहरू सानो भइसकेपछि एउटा आमालाई कति धेरै दुःख हुन्छ है. आमा नभए पनि फेरि बच्चाहरू मान्दैन, जतिखेर पनि आमा नै खोजिरहन्छ बच्चाहरूले. सो यही नै थियो आजको ब्लग. हजुरहरूलाई कस्तो लाग्यो र हजुरहरूलाई हाम्रो ब्लग अलिकति पनि मनपर्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला. र आजको ब्लग पनि हजुरहरूलाई कस्तो लाग्यो एक लाइक पनि गरिदिनु होला है. र फेरि भेट्नु छ हजुरहरूसँग म नेक्स्ट ब्लगमा. तपाईँसँगको लागि हजुरमा राम्रोसँग बस्नु होला. बाबुलाई चाहिँ एकछिन उहाँले बाहिर बालकनीमा लिएर जाँदै हुनुहुन्छ. मलाई देख्यो भने झन् मान्दै मान्दैन क्या, एकदमै धेरै उसले ऊ गरेर हुन्छ. सो फेरि भेट्नु छु. हजुर पनि राम्रोसँग बस्नु होला अनि सुरक्षित रहनु होला है. सी यु, बाई बाई, नमस्कार.